अबको पालो खास खास खबर। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेदवार जगत घरती निर्विरोध भएका छन्। कंग्रेस एमालेको गठबन्धनबाट एमालेका उम्मेदवार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि घरती निर्विरोध भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयबाट भने यसको औपचारिक घोषणा हुन बाँकी छ। जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कंग्रेसकी उम्मेदवार टीका कुमारी चौधरी बोल निर्विरोध निर्वाचित भएकी छन्। नागरिक उन्मुक्ति पार्टीकी रूपमती डगौरा थारूले जिल्ला समन्वय समिति प्रमुखमा दिएको उम्मेदवारी फिर्ता लिएपछि कंग्रेस उम्मेदवार बोल निर्विरोध निर्वाचित भएकी हुन्। कोशी प्रदेश सरकारले प्रदेश स्वास्थ्य सेवा प्रभावकारी बनाउनको लागि नयाँ ऐन बनाउने जनाएको छ। आज विराटनगरमा भएको प्रदेश मन्त्री परिषद बैठकले नयाँ ऐन बनाउन सैद्धान्तिक सहमति दिएको हो। बैठकले आयुर्वेद चिकित्सा सेवा शिक्षा तथा अनुसन्धान सम्भाव्यता कार्ययोजना तर्जुमाको लागि एक महिना म्याद थप पनि गरेको छ। डडेलधुराको परशुराम नगरपालिका 9 नौलामा मंगलबार भएको 21J4579 नम्बरको जीप दुर्घटनामा मृत्यु भएका दुईजनाको पहिचान पुरेको छ। मृत्यु हुनेमा परशुरामकी मती देवी सार्की र आली तालकी धनादेवी बुढा रहेका छन्। दुर्घटनामा पनि घाइते 9 जनाको उपचार जारी छ। सहकारी ठगीमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई आज काठमाडौँ जिल्ला अदालतमा पेश गरिने भएको छ। उनलाई मंगलबार काठमाडौँ ल्याएसँगै बयानको लागि अदालतमा पेश गर्न राखिएको हो। पोखरामा रहेका जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ कुर्जी जारी भएको छ।